दर्शकवृन्द नमस्कार। कोशी संवादको अर्को एउटा भागमा यहाँलाई स्वागत छ। म अङ्किता। आजको यस भागमा हामी विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलका नेफ्रोलोजिस्ट डाक्टर दिलीप कुमार शाहसँग किडनी रिलेटेड डिजिजको बारेमा कुरा गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, थ्याङ्क यू। फर्स्ट चाहिँ यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हजुरले चाहिँ आफ्नो अलिकति परिचय दिनुहोस् न। मेरो नाम डाक्टर दिलीप कुमार शाह हैन। म चाहिँ विराट मेडिकल कलेजमा अहिले हैन नर्सिङ होम र मेडिकल कलेज दुईटैमा अहिले एन्ड मेरो अब योग्यता भन्दाखेरि म चाहिँ एमडी मेडिसिन त भइ नै हालेँ। अहिले म किडनी विशेषज्ञ भन्नु पर्ला, डीएम नेफ्रोलोजी भन्छौँ हाम्रो भाषामा हैन। सो अहिले चाहिँ हामी किडनी विशेषज्ञ भनेर यहाँ राखेका छौँ एन्ड किडनी सम्बन्धी अब अहिले जति पनि नयाँ जुन नयाँ ट्रिटमेन्ट या किडनी सम्बन्धी रोगहरूको उपचारको लागि अहिले चाहिँ हामी चाहिँ यहाँ सुरु चाहिँ गरेका छौँ अहिले। सो आज चाहिँ हाम्रो यो टपिक नै किडनी रिलेटेड डिजिजको बारेमा भएर फर्स्ट अफ अल चाहिँ किडनी भनेको चाहिँ के हो अनि यसको फङ्सन्सहरू अलिकति बताइदिनुहोस् न। ओके, अब इन सर्ट हामीले जेनरल भाषामा बुझ्दाखेरि किडनी भनेको एउटा सिम्पल जुन हाम्रो राजमा हुन्छ नि, पिस भन्छौँ हामीले। सो पिस सेपेड एउटा अर्ग्यान हो हैन, दुईवटा हुन्छ युजुअली हैन। तर यो दुईवटा चाहिँ कस्तो हुन्छ भने कसैलाई यो एउटा पनि हुनसक्छ यो हैन, कसैलाई यो दुईवटा नर्मली हुने भए पनि कसैलाई एउटा पनि हुनसक्छ हैन, कसैलाई नहुन पनि सक्छ यो हामीले कन्जेनिटल एनोमलिजहरू भन्छ यसलाई हैन। अब यो कस्तो हुन्छ भने हाम्रो त्यो ढाड हुन्छ नि, पछाडिको ढाडको हाम्रो लेफ्ट साइड एन्ड राइट साइड हैन। युजुअली ढाडको दुवै साइडमा यो जुन हाम्रो यो रिडको हड्डी भन्छ, स्पाइन भन्छौँ। सो T12 भन्छ क्या हाम्रो टोटल 31वटामा T12 देखि L1 सम्म T12, L1, L2, L3 भनेको 4वटा भर्टिब्रा भन्छ हाम्रो। सो त्यसको दुईटै साइडमा हाम्रो राजमा सेपेड पिज सेपेड दुईवटा अर्ग्यान हुन्छ हैन। सो यसको मेजर फङ्सन भनेको चाहिँ दुईवटा मेजर फङ्सन हुन्छ हैन। एउटा चाहिँ एक्सक्रिट गर्ने, बाहिर फाल्ने हैन। अर्को चाहिँ भनेको सिन्थेसिस भन्छ, बनाउने हुन्छ हैन। अब शरीरमा जति पनि नचाहिने कुराहरू हुन्छन् हैन, त्यसलाई हामीले हाम्रो किडनीले युजुअली त्यसलाई फिल्टर गरेर हैन फेरि चाहिने कुरालाई त्यसमा तानेर हैन ट्युबुलर फङ्सन भन्छ, एब्जर्प्सन भन्छ, त्यसलाई गरिसकेपछि फाइनली युरिनको फर्ममा त्यसलाई फालिदिने हो हैन। सेकेन्ड फङ्सन सिन्थेसिस भनेको बनाउने कुराहरू। अब जेनरल मान्छेमा कस्तो कन्सेप्ट हुन्छ भने किडनीले खालि पिसाब बनाउँछ, फाल्छ, तर एक्चुअली किडनीले त्योभन्दा अरू मोर इम्पोर्टेन्ट फङ्सन्सहरू पनि गर्छ। फर इक्जाम्पलको लागि लिने हो भने जस्तै ब्लड बनाउने जुन सुन्छौँ नि हामी, रगत बढाउने जुन भन्छौँ हामी, हेमोग्लोबिन भन्छौँ। सो जुन एउटा हर्मोन हुन्छ इरिथ्रोपोइटिन भन्छ, त्यो किडनीले बनाउने हो। ओके, फर्स्ट। सेकेन्ड भनेको चाहिँ भिटामिन डीको कुरा हामी खुब गर्छौँ, क्याल्सियमको कुरा खुब गर्छौँ हैन। सो भिटामिन डीको सिन्थेसिस जुन हुन्छ नि त्यसमा चाहिँ किडनीको मेजर रोल हुन्छ। त्यसले गर्दा क्याल्सियमहरू जुन हाम्रो ब्लडबाट एब्जर्ब हुने, खाएको क्याल्सियमहरू एब्जर्ब हुने हैन। अरू इम्पोर्टेन्ट फङ्सन भनेको चाहिँ यसको कस्तो हुन्छ भने कहिलेकाहीँ रोगसँग लड्ने क्षमता जुन इम्युन फङ्सन भन्छ नि, इम्युन सिस्टमलाई पनि यसले रेगुलेट गरेर हुन्छ हैन। सो द्याट्स वाइ हामीले हेर्छौँ नि किडनी पेसेन्ट भयो भने बार छिटो रोग लाग्ने, बिमारी चाँडो हुने हैन। सो इम्युन सिस्टम, इम्युन रेगुलेसन फङ्सन्स पनि एकदम कमन हुन्छ किडनीबाट। सो हामीले जेनरल मान्छेले बुझ्दाखेरि पिसाब बनाउने हैन, त्यस पछाडि हाम्रो बडीको क्याल्सियमको के अरे फङ्सनहरू, फस्फोरस भन्ने कुराहरू, पोटेसियमको कुराहरू, सोडियमको कुराहरू, यो सबै रेगुलेसन भनेको किडनीबाटै हुन्छ हैन। अरू मोस्ट इम्पोर्टेन्ट भनेको रगतको सिन्थेसिस जुन हेमोग्लोबिन हामी भन्छौँ हैन। सो इरिथ्रोपोइटिन भन्ने जुन हर्मोन हुन्छ त्यो एक्चुअली किडनीबाटै सिन्थेसाइज भएर हेमोग्लोबिन बन्ने। सो योहरू भनेको मेजर फङ्सन अफ द किडनी हो यो। हजुर। ओके, सर भर्खरै हजुरले भन्नुभयो नि जन्मजात पनि किडनी एउटा हुने, दुईटै नहुने, अनि फङ्सन चाहिँ कसरी गर्छ नि हैन। असर कस्तो हुन्छ भने किडनीको पोजिसन पो मानौ कसैको दुईवटा किडनी छ भने जति फङ्सन गर्छ एउटाले पनि त्यतिकै फङ्सन गर्ने हो कि, भएन भने त्यो त अर्कै स्टेजमा गयो हो हैन। तर दुईवटामा एउटा पनि छ भने उसले फङ्सन त्यति नै गर्ने हो। एउटाको अर्कोले कम्पन्सेट गरिदिने हो भनेपछि एउटा छैन भने अर्को किडनीले अब डबल मेहनत गर्नु पर्यो कि हैन। सो के अरे त्यस एउटा किडनीले पेसेन्ट नबाँच्ने भन्ने हुँदैन। तपाईँले सुन्नुभयो होला नि, ट्रान्सप्लान्ट गर्दाखेरि हामीले एउटा किडनी दिन्छौँ तर एउटा किडनी त हुन्छ नि। सो सिङ्गल किडनी भनेको चाहिँ युजुअली हुन्छ, के अरे सिङ्गल किडनी भए पनि मान्छे बाँच्न सक्छ हैन। अब एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने पोजिसन, अघि हामीले के भन्यो ढाडको हड्डीको दुईटैपट्टि हुन्छ भन्यो।
समटाइम के हुन्छ भने कन्जेनाइटल जुन भन्छौँ नि हामी, सो भनेको चाहिँ त्यो आफ्नो ठाउँबाट त्यहाँ नभइकन त्यो अरू ठाउँमा पनि जान सक्छ त्यो है। नर्मली के हुन्छ भने यो किडनी चाहिँ हाम्रो पहिला पेल्भिस भन्ने लोवर तल्लो भागमा हुन्छ, तल्लो पेटमा हुन्छ होइन, त्यहाँबाट माथि जान्छ किडनी है। तर कहिलेकाहीँ के हुन्छ भने त्यो माथि नजान सक्छ त्यो होइन। सो त्यो पेल्भिस भनेको तल्लो पेटमै हुनसक्छ, त्यो अर्को सेपहरू चेन्ज हुनसक्छ त्यसको होइन। जस्तै त्यो हर्सुस किडनी भन्छौँ हामी होइन, त्यो कस्तो भने घोडाको त्यो खुट्टाको नाल हुन्छ कि त्यस्तो सेपको के अरे किडनीहरू हुनसक्छ होइन। सो देयर आर भेरियस एनोमलिजहरू हुन्छ, त्यो साइजमा पनि हुनसक्छ, त्यो पोजिसनमा पनि सेपमा पनि हुनसक्छ है। यसले चाहिँ के असर गर्न सक्छ? असर चाहिँ अब कस्तो हुन्छ भने कुनै पनि अर्ग्यान यदि आफ्नो ठाउँबाट छैन भने त्यसले अरू ठाउँ या अरू सेप लियो भने अभियसली त्यसको नर्मल फङ्सनभन्दा अरू कति एबनर्मल फङ्सन हुने डर बढी हुन्छ। न यो डिपेन्ड गर्छ कि कुन टाइपको हो, कुन पोजिसनमा हो, कुन सेपको हो, त्यसमा डिपेन्ड गर्छ यो कुराहरू। सो युजुअली चाहिँ हामीले तिनटै कुरालाई ध्यानमा राखेर बल्ल प्लान गर्छौँ कि यो या सोध्छौँ हामी कि यो किडनीको फङ्सन कस्तो होला, भोलि गएर के माल फङ्सन गर्छ होला, भोलि यो फेलियरमा जान्छ जाँदैन, त्यसलाई हामी फलोअप गरेर आउँछौँ। सो एकर्डिङली त्यसरी हामी चाहिँ प्लान अफ गर्छौँ हामी। हजुर, किडनीमा चाहिँ मेन अब के कस्तो रोगहरू लाग्न सक्छ? ओके, यो एउटा एकदम मेजर इम्पोर्टेन्ट कुरा भयो नि, किडनी डिजिज भनौँ न, किडनीको रोगै भनौँ। सो हामीले एकदम जेनरल भाषामा भन्दाखेरि दुईवटा कुरा बुझ्नुपर्छ। एउटा किडनीको आफ्नै रोगहरू होइन, एउटा अर्को चाहिँ तपाईँको अरू कारणले किडनी बिग्रिनु, सेकेन्डरी या सिस्टेमिक कज भन्छ होइन। जस्तै तपाईँले सुन्नुभयो होला बच्चाहरूमा या यङ एडल्टहरूमा चाँडै ब्लड प्रेसर बढ्नु होइन, पिसाबमा फिज जस्तो जानु होइन, त्यस पछाडि तपाईँको खुट्टाहरू सुनिनु, अनुहारहरू सुनिनु यङ एजमा होइन। सो यो कारणहरू चाहिँ युजुअली कस्तो हुन्छ भने पनि अब यो जेनेटिक पनि हुनसक्छ यो होइन, या त्यसको किडनीकै आफ्नै रोग पनि हुनसक्छ यो होइन। अब सेकेन्डरी भनेको चाहिँ अरू कारणले गर्दा किडनीमा खराबी आउनु। फर इक्जाम्पल हाम्रो कन्ट्रीमा या साउथ इस्ट एसियामा, एसियन कन्ट्रीमा सबभन्दा कमन भनेको डायबिटिज हो। ओके, सो डायबिटिज भयो, हाइपरटेन्सन भयो, अरू कुनै क्रोनिक डिजिजेसहरू छ जस्तै क्यान्सरहरू भयो, ड्रग्स भयो, जुन हामी पेन किलर जुन हामी एकदमै कमनली युज गर्छौँ हामी जेनरल पपुलेसनमा, युजली हामी फ्लेक्सन भएर खान्छौँ होइन, टाउको दुख्यो फ्लेक्सन खाइहाल्यो, यो निको सिको यो के हामी पेन किलर एकदमै खान्छौँ होइन। सो दिज आर द सेकेन्डरी कजेस होइन। त्यस पछाडि कस्तो पनि देखिएको छ भने यङ एडल्टहरूमा स्पेसली इन्भाइरोमेन्टल भन्छौँ कि हामी, जस्तै गर्मी महिनामा सुन्नुभयो होला नि पेसेन्ट यो मान्छेहरू विदेश नर्मल भएर जान्छ, आउँदाखेरि किडनी फेल भएर आइरहेको हुन्छ, सुन्नुभयो होला। सो युजुअली कस्तो हुन्छ भने ओभर गर्मी भएको पेसेन्ट के अरे मान्छेहरू गर्मी भएको ठाउँमा मान्छेहरू काम गर्दाखेरि एकदम जस्तै यो पसिनाहरू धेरै जाने, डिहाइड्रेसन भनेको पानीको कमी भयो होइन, त्यसमाथि पानी हामी नलिदिने, त्यसमाथि हामीले के अरे युरिनमा या पिसाबमा किडनीमा जम्ने कुराहरू बढी खाइदिने होइन। जस्तै मानौँ कोल्ड ड्रिङ्क्सहरू होइन, यो कार्बोनेटेड ड्रिङ्क्सहरू हो क्या, युरिक एसिड्सहरू एकदम हाई गराउने। सो यो सबै कारणहरूले किडनी बिग्रिने हो होइन। सो समग्रमा हामीले जेनरल मान्छेले बुझ्दाखेरि कसरी बुझ्नु पऱ्यो भने चाहिँ दुईवटा कारणलाई हामी राख्नु पऱ्यो। एउटा किडनीको आफ्नै रोगहरू, त्यो वंशाणु या जेनेटिक पनि हुनसक्छ त्यो होइन, या किडनीको अरू कारण होला होइन। सेकेन्डरी भनेको चाहिँ अरू डिजिजले किडनी इन्भल्भमेन्ट हुनु होइन। जस्तै लेडिजहरूमा, फिमेल यङ लेडीहरूमा सुन्नुभयो होला नि तपाईँ, यहाँ गालोमा रातो रातो आउनु, चिलाउनु, कपाल खस्नु होइन, जोइन्ट्स पेनहरू जसले एसएलई भन्छ होइन, यस्तै धेरै किसिमको अटोइम्युन डिजिजहरू हुन्छ, जेनेटिक डिजिजहरू, कनेक्टिभ टिस्यु डिसअर्डर्स भन्छ होइन। त्यसले गर्दा चाहिँ हामीले किडनीमा इन्भल्भमेन्ट हुनु होइन। सो दिज आर द सेकेन्डरी कजेस। सो द मोस्ट कमन इज द डायबिटिज, देन हाइपरटेन्सन, त्यस पछाडि कनेक्टिभ टिस्यु डिसअर्डर्स, यस्तै अटोइम्युन डिजिज जुन अहिले हामी डिस्कस गऱ्यौँ होइन, पेन किलर्स, इन्भाइरोमेन्टल फ्याक्टर्स। सो दिज आर द कमन थिङ फर द सेकेन्डरी कजेस है। ओके, अनि मेनली चाहिँ कस्तो कस्तो बिरामीहरू चाहिँ अब के समस्या लिएर आउनुहुन्छ? कसरी थाहा तपाईँले भन्न खोजेको कसरी थाहा पाउने किडनी कसरी इन्भल्भ भयो भनेपछि एक्चुअली किडनी इन्भल्भ नहुने कुनै पनि रोग छैन। ए हजुर, जति रोग दुनियाँमा छ त्यो सबै कुराले किडनीमा इन्भल्भमेन्ट गर्छ होइन। सो थाहा कसरी पाउने कि किडनीमा असर गरिरहेछ कि छैन? पहिलो कुरो त कस्तो हुन्छ भने किडनीमा छोयो भने चाहिँ युजुअली धेरैले थाहा नै हुँदैन, किनभने सिम्टम एकदम लेट आउने हो, लक्षण एकदम लेट आउने हो होइन। सो युजुअली लक्षण आयो भने चाहिँ कस्तो खाले हुन्छ भने जस्तै पिसाबको पिसाब यदि कति मान्छेहरू चाहिँ वेस्टर्न टोयलेटहरू युज गरिरहेछ भने उसले फिल गर्छ कि मेरो पिसाब चाहिँ एकदम झाग आइरहेछ, फिज हुन्छ नि त्यो सर्फको त्यो साबुनको फिज जस्तो त्यस्तो फिजहरू बढी आउन थाल्ने होइन, पिसाब रातो हुने
होइन। त्यस पछाडि मानौँ ज्वरो लाग्यो, घाँटीसाटी दुख्यो, त्यति बेलै पिसाब रातो सातो हुन थाल्ने होइन, त्यो भयो। त्यस पछाडि तपाईँको यस्तोमा कोखाहरू दुख्न थाल्ने होइन। जस्तै कि हामी सुन्यो होला नि पिसाब किडनीमा हामी पानीको थैलाहरू बन्यो अरे होइन, सिस्ट भन्छ त्यसलाई होइन। त्यो पनि फेरि कस्तो हुन्छ भने कन्जेनाइटल पनि हुन्छ, जन्मदेखि नै हुन्छ, पछि गएर पनि आउन सक्छ यो होइन, यो वंशाणु पनि हुन्छ यो। अब यो कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छे जस्ट खालि पेन भएर मात्रै आइरहेको हुन्छ, हेर्दाखेरि त्यसको किडनी ठुलो भइसकेको हुन्छ, त्यसले गर्दा चाहिँ त्यो स्ट्रेच भइरहेको हुन्छ होइन। सो ढाँडाहरू पछाडिको दुख्ने, पिसाब रातो हुने, पिसाबमा फिस धेरै आउने। अर्को चाहिँ कहिलेकाहीँ कस्तो पनि हुन्छ भने पिसाबमा इन्फेक्सन एउटा एकदम इम्पोर्टेन्ट हुन्छ, स्पेसली लेडिजमा, फिमेल्समा होइन। जस्तै उनीहरूलाई बार पिसाबमा इन्फेक्सन भइरहेछ भने चाहिँ कस्तो हुन्छ भने उसले चाहिँ नर्मल लिएर हुन्छ, तर त्यसको इफेक्ट चाहिँ कहिलेकाहीँ किडनीमा गइरहेको हुन्छ होइन। सो यो कुराहरूलाई पनि हामीले इन्फेक्सन्सहरू पनि युरिनमा भइरहेछ भने हामी त्यसलाई कमनली युजली लिँदैनौँ किडनीको हिसाबले होइन। त्यस पछाडि तपाईँको अर्को लक्षण भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको ब्लड प्रेसर। सुन्नुभयो होला 15-20 वर्षको उमेरमा, 25-30 वर्षको उमेरमा ब्लड प्रेसर भयो भनेर कति सुन्नुभयो होला होइन। त्यसको एउटा मेजर इम्पोर्टेन्ट कारण भनेको चाहिँ किडनी हुने रहेछ। किनभने किडनीले चाहिँ हाम्रो बडीको ब्लड भल्युम भन्छौँ नि, ब्लडको त्यो भल्युमलाई सबै खेल्ने, त्यसको प्यारामिटरहरूसँग खेल्ने, त्यसमा हर्मोनहरू हुन्छ त्योसँग खेल्ने सबै किडनीले गरिरहेको हुन्छ। सो यदि यङ एजमा कसैलाई हाइपरटेन्सनहरू भइरहेछ भने चाहिँ युजुअली हामी किडनीको कारण होला भनेर एउटा कारण चाहिँ मोस्ट इम्पोर्टेन्ट हामी सक्दो त्यहाँ छोड्न चाहँदैनौँ, किनभने किडनी चाहिँ त्यहाँ एउटा मेजर फ्याक्टर प्ले गरिरहेको हुन्छ होइन। सो दिज आर द सम कमन सिम्टम्सहरू हुन्छ। ओके, कमन रोगहरूलाई नै अब कस्तो ट्रिटमेन्ट चाहिन्छ त? ओके, न डिपेन्ड अघिकै कुरामा हामी जाँदाखेरि अब ट्रिट कसरी गर्ने त, ट्रिटमेन्टमा कस्तो हुन्छ भने इट्स डिपेन्ड कि कारण के हो। मोस्ट अफ द टाइम कस्तो हुन्छ भने यदि सेकेन्ड्री कारण छ भने जुन अघि हामीले डिस्कस गऱ्यौँ होइन, जस्तै डायबिटिज, हाइपरटेन्सन, अटोइम्युन डिजिज, कनेक्टिभ टिस्यु, ड्रग इन्ड्युस, इन्भाइरोमेन्टल फ्याक्टर, कारण के हो। यदि ट्रिटेबल कारण छ भने त त्यो कारणलाई ठिक गऱ्यो भने चाहिँ यो ठिक हुन्छ। यदि ट्रिटेबल छैन भने मानौँ कि डायबिटिज ठिक त हुँदैन, सो हामीले सेकेन्ड्री कारणलाई राम्रोसँग ठिक गऱ्यो, त्यसलाई कन्ट्रोल गऱ्यो भने चाहिँ एटलिस्ट किडनी डिजिजबाट बच्न सकिन्छ। बट समटाइम कस्तो पनि हुन्छ भने ड्यामेज यति भइसकेको हुन्छ सेकेन्ड्री, मानौँ डायबिटिज कसैलाई 20 वर्षभन्दा पुरानो छ, आँखाको समस्या पनि आइसक्यो, किडनीमा पनि समस्या आइसक्यो भने चाहिँ कुनै बेला त्यस्तो कन्डिसनमा हामीले त्यसलाई रिभर्स ब्याक गर्न सकिँदैन। त्यही भएर हाम्रो दुईवटा टर्म त्यहाँ हाम्रो किडनी डिजिजमा भन्छौँ कि सिकेडी भने सुन्नुभयो होला, क्रोनिक किडनी डिजिज। क्रोनिक भनेको चाहिँ पुरानो रोग हुन्छ होइन, अब यो रिभर्स ब्याक जान सक्दैन। अर्को हुन्छ एकेआई भन्छ हाम्रो भाषामा, एक्युट किडनी इन्जुरी। कुनै कारणवश इन्फेक्सन भयो, केही कारण भयो, दबाई खायो, केही हर्बल मेडिसिन लियो, केही कारणले तुरुन्तै किडनीमा समस्या आछ भने त्यति बेला त्यो कारणलाई अर्को इम्पोर्टेन्ट ज्वरो आएको बेला, घाँटीसाटी दुखेको बेला पनि किडनी इन्भल्भमेन्ट हुन्छ होइन। सो त्यो कारणलाई हामीले तुरुन्तै रिकगनाइज गरेर ट्रिट गर्न पायो भने सो त्यो फेरि रिभर्सिबल हुन्छ त्यो होइन। सो डिपेन्ड गर्छ कि कारण के हो होइन। धेरै जसो कारणहरू ट्रिटेबल पनि हुन्छन्, धेरै जसो कारणहरू फेरि ट्रिटेबल नहुन पनि सक्छ होइन। सो डिपेन्ड गर्छ यो कि कारणको हिसाबले हामी ट्रिटमेन्टलाई अगाडि गर्छौँ। अनि यहाँ विराट मेडिकल कलेजमा चाहिँ किडनी रिलेटेड कस्तो ट्रिटमेन्टहरू गर्दै हुन्छ? अहिले इनफ्याक्ट हामीले ट्रान्सप्लान्ट बाहेक होइन सबै प्रकारका डायलाइसिसहरू, जस्तै स्पेसली डायलाइसिस दुई तरिकाको हुन्छ होइन। एउटा मेसिनबाट डायलाइसिस जुन हामीले हस्पिटलमा गर्छौँ होइन, मान्छेको यहाँ नसाबाट फिस्टुला बनाएर होइन। अर्को भनेको पेटको पानी, पेटमा हामीले एउटा सानो नली राखिदिन्छौँ, त्यहाँबाट पानीबाट हामी डायलाइसिस गर्छौँ होइन। दुइटैको आफ्नो इन्डिकेसन, कन्ट्राइन्डिकेसन, एडभान्टेज, डिसएडभान्टेजहरू हुन्छ। हुन त अहिले हामी हेमोडायलाइसिस सुरु गरिसकेका छौँ। पेरिटोनियल डायलाइसिस, पेटको डायलाइसिस हामी यो लास्ट आउने वैशाख जेष्ठबाट हामी सुरु गर्दैछौँ त्यो पनि होइन। अब अर्को इम्पोर्टेन्ट कुरा आउँछ बायोप्सी। बायोप्सी भनेको चाहिँ किडनीको एउटा सानो मासुको टुक्रा झिकेर हामीले त्यो के रोग छ, कस्तो रोग छ भन्ने कुरा, कुन स्टेजमा छ, ट्रिटेबल छ छैन, त्यो कुरा हेर्नलाई एउटा बायोप्सी गरिन्छ। त्यो पनि हामी सुरु गरिसक्यौँ होइन। अर्को अब इम्पोर्टेन्ट भनेको किडनीमा चाहिँ कस्तो पनि हुन्छ भने एउटा ट्रान्सप्लान्ट इज भेरी भेरी इम्पोर्टेन्ट होइन। ट्रान्सप्लान्ट सुन्नुभयो होला, हामीले एउटा किडनी अर्कोमा दिन्छौँ भनेर होइन। सो मोस्ट लाइकली अब अहिलेसम्म हामीले बुझेको सुनेको अनुसार नेक्स्ट इयरबाट सायद त्यो पनि एउटा सुरु हुँदैछ, त्यसमा पनि हामी ठुलै रोल गर्छौँ होला होइन। सो नेक्स्ट इयरबाट मोस्ट लाइकली हामी ट्रान्सप्लान्ट पनि सुरु गर्छौँ। हजुर, यहाँले अब ट्रान्सप्लान्टको कुरा गर्नुभयो होइन, यो ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था चाहिँ कहिले आइपुग्छ? ओके, न कस्तो हुन्छ भने किडनी फेल भइसकेपछि चाहिँ मान्छेसँग दुईवटा अप्सन हुन्छ, या त उसले डायलाइसिस गर्नु पऱ्यो या किडनी चेन्ज गर्नु पऱ्यो होइन।
कुनै पनि कारण मानौँ अघि जति पनि हामी डिस्कस गऱ्यौँ कुनै यस्तो कारण जुन कि सिकेडी जुन अघि हामीले कुरा गरेको थियो क्रोनिक डिजिज होइन सिकेडी भइसक्यो भने जति बेला किडनीको फङ्सन मानौँ अब रिभर्स हुँदैन किडनी पर्मानेन्ट फेलियरमा गइसक्यो भने त्यति बेला हामीले ट्रान्सप्लान्ट गराउनलाई हामी पेसेन्टलाई सल्लाह दिन्छौँ होइन तर कुन पेसेन्टलाई ट्रान्सप्लान्ट गराउने वा नगराउने त्यसको फेरि आफ्नै कुराहरू छ किनभने सबैलाई ट्रान्सप्लान्ट गरेर फेरि फाइदा हुँदैन किनभने जसको किडनी हामी लिइरहेछौँ होइन उसको किडनी लिइसकेपछि त त्यो किडनी त एउटा लामो समयसम्म चल्नु पऱ्यो होइन फेलियर हुनु भएन रिजेक्सन भन्छ त्यो हुनु भएन कुनै डिजिज छ भने त्यो डिजिज फेरि नयाँ किडनीलाई पनि असर गरिदिने हुन्छ होइन फर इक्जाम्पल मानौँ कि एउटा ए मान्छेलाई बी भन्ने रोग लागेको छ अब त्यो ए मान्छेलाई सी मान्छेले किडनी दियो तर बी भन्ने रोग त छँदैछ उसको जिउमा फेरि नयाँ किडनीलाई त त्यसले पनि असर पारिदिन्छ होइन सो हामीले त्यो सबै कुरा हेर्छौँ कस्तो खाले रोग थियो कुन रोगले बिग्रियो त्यो रोग फेरि रिकरेन्स हुन्छ कि हुँदैन होइन सबै कुरा हामी विचार गर्छौँ यदि त्यो बेनिफिटेड छ भने मानौँ यो सबै कुरामा क्यालकुलेट गर्दा बेनिफिट छ भने ट्रान्सप्लान्टमै जान्छौँ होइन मानौँ ओल्ड एज छ 75-80 वर्ष भइसक्यो मुटुको पुरानो बिमारी हो मल्टिपल अरू फ्याक्टर्सहरू क्रोनिक डिजिजहरू छ त्यसमा चाहिँ हामी ट्रान्सप्लान्टलाई युजली जाँदैनौँ किनभने ट्रान्सप्लान्ट गर्नेलाई जिउ पनि हुँदैन र ट्रान्सप्लान्ट मेडिसिनहरू आफैमा पनि रिस्की मेडिसिनहरू हो होइन सो त्यो सबै फ्याक्टर हामी हेर्छौँ त्यहाँ सो डिपेन्ड गर्छ हामीले कुन टाइपको डिजिज हो एज कस्तो छ डोनरको होला त्यस पछाडि अरू कुरा पनि सबै हामी कन्सिडर गरेर बल्ल प्लान गर्छौँ अनि अहिले चाहिँ अब किडनी स्टोन हुन्छ मान्छेहरूलाई अनि उनीहरूले चाहिँ एकदमै घरेलु उपचारहरू गर्ने गरेको पाइन्छ होइन त्यसले चाहिँ कति इफेक्टिभ बट यो स्टोन भन्ने कुरा जुन छ नि स्टोन फेरि यो आफैमा एउटा कम्प्लेक्स छ यो हामीलाई देख्दाखेरि सुन्दाखेरि मात्रै स्टोन सुन्छौँ हेर्छौँ होइन बट इट्स भेरी कम्प्लेक्स होइन पहिलो कुरो त स्टोन बन्ने तरिका बन्ने मेकानिजम नै एकदम डिफ्रेन्ट हुन्छ सबैको स्टोन एउटै हुँदैन देख्दाखेरि अल्ट्रासाउन्डमा सिटी स्क्यानमा त स्टोन सबैको एउटै देखिन्छ तर त्यो एउटै होइन त्यसको जुन सल्ट भन्छौँ नि नुन भन्छौँ हामी त्यो स्टोन त्यो फरक हुन्छ जस्तै कसैको युरिक एसिडले गर्दा होला कसैको क्याल्सियमले गर्दा होला कसैको फस्फोरसले गर्दा होला कसैको अक्सलेटले यो सल्टहरू हो होइन सो डिपेन्ड गर्छ अब यसमा नेफ्रो हामी डक्टर्सहरूको नेफ्रो स्पेसली किडनी डक्टरको ठुलो रोल हुन्छ यहाँ मानौँ फर इक्जाम्पल सुन्नुभयो होला उसको अपरेसन 1 वर्ष अगाडि गरेको थियो स्टोनको फेरि स्टोन भयो होइन अनि तपाईँले फेरि भन्नुहुन्छ ल फेरि बन्यो स्टोन कसरी भयो हो अब यहाँ हामी के गर्छौँ त भने हामी किडनीको स्पेसलिस्टहरूले युरिनमा हामीले पिसाबमा हेर्छौँ कि त्यो स्टोन केले बनिरहेछ मानौँ फर इक्जाम्पल उसको युरिक एसिडले बनिरहेछ तपाईँले स्टोन पो निकालिदिनु भयो त बन्ने प्रक्रिया त छँदैछ नि त होइन भनेपछि ओभर प्रोडक्सन भइरहेछ उसको जिउमा होइन सो ओभर प्रोडक्सन अब के को भइरहेछ युरिक एसिड भइरहेछ क्याल्सियम भइरहेछ फस्फोरस अक्जेलेट के को स्टोन बनिरहेछ त्यसलाई फेरि किन बनिरहेछ ओभर प्रोडक्सन किन भयो त्यसको मेटाबलिजममा हामी गएर त्यसको ट्रिटमेन्टमा जान्छौँ हामी सो स्टोनमा पनि हाम्रो एउटा ठुलो रोल हुन्छ फेरि होइन सो स्टोन डिजिजमा युजली कस्तो हुन्छ भने अब बेसिकली यो त स्टोनको अब डिफ्रेन्ट टाइप हुन्छ डिफ्रेन्ट लोकेसन हुन्छ होइन कहाँ किडनी भन्दैमा फेरि किडनीको कस्तो हुन्छ डिफ्रेन्ट पार्ट्सहरू हुन्छ पोल्सहरू हुन्छ होइन फेरि त्यहाँबाट पिसाबको नली हुन्छ फेरि त्यो पिसाबको थैलामा जान्छ त्यहाँबाट फेरि पिसाब गर्ने सानो नलीबाट निस्किन्छ सो कुन ठाउँमा छ कुन साइजको छ र केले बनेको छ यो 4टा कुराले भेरी डिसाइड गर्छ कि स्टोनलाई के गर्ने भनेर सबै स्टोन फेरि कस्तो पनि हुन्छ भने सबै स्टोनलाई निकाल्नै पर्छ भन्ने पनि छैन होइन इडियोप्याथिक भन्छौँ नि हाम्रो भाषामा भनेको कुनै कारणै देखिएन सबै हेऱ्यो कुनै कारणै देखिएन एउटा स्टोन मात्रै छ सानो साइज छ भनेको 10 मिलिमिटरभन्दा सानो छ भने त्यसको आफू निस्किने चान्सेस बढी हुन्छ तर समटाइम के हुन्छ भने त्यही साइज कुनै नराम्रो लोकेसनमा छ भने त्यो फेरि निस्किने चान्सेस कम हुन्छ फेरि होइन सो हामीले त्यसलाई फेरि युरोलोजिस्ट पिसाब सर्जरी गर्ने डाक्टर साहब भन्छ उसलाई पठाउँछौँ उहाँहरूले फेरि सिटी गरेर त्यसको प्लान फेरि फर्दर गर्नुहुन्छ हजुर मैले चाहिँ के बुझ्न खोजेँ घरेलु उपचारले चाहिँ कतिको इफेक्टिभ हुन्छ नसु यो घरेलु उपचार भनेको फेरि एकदम भेग टर्म हो कि एकदम कसैले के लिएर हामीले पेसेन्टहरू सुन्दाखेरि यसले त यो लिइरहेछ घरि उसले बियर खाइरहेछ घरि उसले के गरिरहेछ घरि साइन्टिफिकली स्पेसिफिकली कुरा गर्दाखेरि यिनीहरूको खासमा कुनै रोल छैन जस्तै कुनै खानाहरूमा कस्तो हुन्छ भने जस्तै मानौँ काउली भयो मसरुम भयो होइन टोमेटो भयो यिनीहरूमा युरिक एसिड हाई हुन्छ होइन जस्तै कुनै मान्छेलाई क्याल्सियम स्टोन छ उसलाई होइन भनेपछि क्याल्सियम धेरै भएको खाना खायो भने उसको फेरि क्याल्सियम पनि बढी हुन्छ होइन त्यस्तो कन्डिसनमा हामीले के रेस्ट्रिक्ट गर्ने नगर्ने हामी डिसाइड गर्छौँ तर मान्छेहरूले यत्तिकै ऱ्यान्डमली सबै कुरा जे मनमा आएको त्यसको
नो युज त्यो त्यो त जस्ट एउटा खालि मिथ मात्रै हो त्यो ए, त्यो अरू हजुर। केही होइन त्यो यसको मतलब घरेलु उपचार चाहिँ एकदम कामै नलाग्ने म त्यो त भन्दिनँ तर के छ भने हामीले पढेको अनुसार हेरेको बुझेको देखेको अनुसार चाहिँ त्यो कुराहरूको मान्छेहरूले गरेको देख्दाखेरि हामी चाहिँ त्यो एक्सेप्ट गर्दैनौँ हामी त्यो एक्सेप्ट पनि गर्दैनौँ गर्नलाई पनि भन्दैनौँ ए हजुर सो अब चाहिँ अब हाम्रो किडनीलाई हेल्दी राख्नलाई अरू कुनै रोग नलाग्न दिनलाई चाहिँ कस्तो प्रिभेन्टिभ मेजर्सहरू अप्नाउन सक्छ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ प्रिभेन्सन एन्ड स्क्रिनिङ नै हो हजुर। होइन कुनै पनि डिजिजको इनफ्याक्ट यो किडनी डिजिज होस् हार्ट डिजिज होस् जेसुकै होस् हरेक कुराको एउटा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ प्रिभेन्सन एन्ड स्क्रिनिङ होइन भनेको तपाईँले पहिला आफूलाई हेर्नु पऱ्यो कि म कहाँ छु भनेर म कुन एजमा छु म मेरो रिस्क फ्याक्टर्सहरू के छ रिस्क फ्याक्टर जस्तै कि म एज भयो होइन म कुन एजमा मेरो फ्यामिली हिस्ट्री मेरो मम्मी ड्याडीतिरको डायबिटिज हाइपरटेन्सन अरू कुनै हार्ट डिजिज के रिस्क फ्याक्टर्सहरू छ होइन सो रिस्क फ्याक्टरको अनुसारले हामीले कमसेकम 1 वर्षमा हरेक मान्छेले 16 वर्षको उमेरभन्दा बढीको मान्छेले 1 वर्षमा एकचोटि आफ्नो डक्टरसँग एउटा जेनरल चेकअप चाहिँ गराउनु पर्ने हुन्छ यसको मतलब यो होइन कि हामी रोग ठिक पारिदिन्छौँ उसलाई केही हुँदैन होइन एटलिस्ट हामी कुनै कुराको अर्ली स्टेजमा हामी थाहा हुन्छ हामीलाई सो द्याट हामीले त्यसलाई अगाडिको प्रोग्रेसन हुन दिँदैनौँ एटलिस्ट अगाडि फेलियरमा जान दिँदैनौँ एटलिस्ट डिले प्रोग्रेसन गर्न सक्छौँ 5 वर्षमा हुने कुरालाई हामी 15 वर्ष 20 वर्षमा हामीले प्रोग्रेस गर्न त्यसलाई हामी प्रिभेन्सन गर्न सक्छौँ सो मोस्ट इम्पोर्टेन्ट पहिलो कुरो त हामीले प्रिभेन्सन र मोस्ट इम्पोर्टेन्ट एडुकेसन नै चाहियो हामी तपाईँले अब सबैले बुझ्नुपर्छ अब के अरे एटलिस्ट वर्षमा हामीले एकचोटि हामी आफ्नो डक्टरलाई एटलिस्ट रिक्स भएर या जेसुकै भएर पनि एकचोटि आफ्नो डक्टरलाई भेटौँ है केही समस्या आउँछ भने जस्तै पसलमा गएर मलाई यो भयो यो किनभने एउटा नर्मल मान्छेको लागि म पनि डक्टर भएँ एउटा त्यो पसलेवाला पनि डक्टर भयो एउटा सुई लाउने पनि डक्टर उसलाई थाहा हुँदैन बिचरालाई होइन सो उसले एटलिस्ट अब यो कन्सेप्ट आउनु पऱ्यो कि एटलिस्ट ऊ चाहिँ अस्पतालमा गएर एउटा एटलिस्ट एमडी एमबिबिएस गरेका डाक्टर या डिएफ कुनै सब्जेक्टमा गरेका डाक्टर साहबलाई गएर एटलिस्ट वर्षमा एकचोटि भेटोस् केही पऱ्यो भने अस्पताल नै जाओस् सक्दो कोसिस त्यो गर्नुपर्छ हाम्रो यो भिडियोको अन्तिम क्वेसन भनौँ न जाँदा जाँदा चाहिँ हजुरलाई के भन्नु विराट मेडिकल कलेजमा अहिले हामीले सक्दो किडनी सम्बन्धी सबै उपचार सेवाहरू सुरु गरेका छौँ होइन सो यदि कसैलाई केही समस्या यदि हामीले त्यो सम्बन्धी कसैलाई छ भने हामी वी आर भेरी भेरी कम्फर्टेबल एन्ड वी फिल गुड टु ट्रिट देम होइन तर केही समस्या छ भने हामीलाई आउनुहोस् भेट्नुहोस् एकचोटि कुरा राख्नुहोस् केही छ भने छलफल गरौँ होइन र हामीलाई एकचोटि आई मिन ट्रिटको लागि मौका पनि दिनुहोस् तपाईँहरू है त ओके थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच